मूल मुद्दामाथिको राजनीतिक बहस, चर्चाको चुरो खोज्ने प्रयास, भ्रष्टाचार बेतिथीमाथिको हाम्रो प्रहार। हामी बोल्नेछौँ जनताको आवाज, न्याय र सत्यको पक्षमा जारी रहनेछ हाम्रो यात्रा। क्रसरोड, सीमारहित बहस। नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। दैनिकी कसरी चलिरहेको छ? अब अहिले कोरोनाको बीचमा सावधानीपूर्वक राजनीतिक सामाजिक काममा र साथसाथै निर्वाचित जनप्रतिनिधि भएको कारणले गर्दा विकास निर्माणको सन्दर्भसँग जोडिएर अनुगमन निरीक्षण र साथसाथै संसद चल्दाखेरि संसदको बैठक र संसद नभएको बेलामा म राज्य व्यवस्था तथा सुशासन समितिमा छु। त्यस कारणले गर्दा ती बैठकहरू र अन्य कतिपय बैठकहरू आम बेला भन्दाखेरि अलिकति चाहिँ अहिले परिस्थितिले पनि चाहिँ धेरै मिटिङ बैठकहरूमा जानु भन्दाखेरि धेरै समय मेरो चाहिँ जुम बैठकहरूमा पनि म समय दिने गर्छु र टेलिफोन, भाइबर, मेसेन्जरबाट चाहिँ म सम्पर्क चाहिँ व्यापक रूपमा स्थापित गर्दै अरू दैनिकी चाहिँ जुन बाहिरी गतिविधि भन्दा पनि सीमित गतिविधि, बाहिर सीमित गतिविधि तर आन्तरिक पूर्ण गतिविधिमा सक्रिय छु र रहिरहन्छु। भनेपछि कोरोनाले राजनीतिक क्षेत्र, राजनीतिक कार्यक्रम तपाईँको दैनिकीमा प्रभाव त पारेको छ? प्रत्यक्ष रूपमा चाहिँ केही प्रभाव पारेकै छ। अब जस्तो संसद अधिवेशन लामो समय चल्न सकेन, कोरोनाको कारणले पनि हो। अर्को बैठकहरू पनि छोटो छोटो चल्नुपर्ने स्थिति, धेरै बैठकहरू राख्न पनि नसक्ने स्थिति र कतिपय उमेरका कारणले पाको भएकाहरू त घरमै लक भएको स्थिति रहेको र परिवारहरू पनि त्राहिमाम रहेको स्थिति। साथीभाइहरू सारा यो कोरोनाको कारणले गर्दा पहिला सुरक्षित हुने र सुरक्षित भएर काम गर्ने भनेको हुनाले गर्दाखेरि सुरक्षित भएरै काम गर्नु पर्यो र काम गर्दै गर्दाखेरि अब केही त्यस्तो परिस्थिति आयो भने अनि उपचारको विधिको कुरा न हो। तपाईँ एउटा सिंहदरबार बदल्ने भनेर एउटा सङ्घर्षमा थाल्नु भएको थियो, थाक्नु भयो? म थाकेकै छैन, तर के हो भने परिवर्तन भनेको कुरा जुन टार्गेट हुन्छ, लक्ष्य जो हुन्छ, त्यो लक्ष्य सीमित समयमा मात्र पुरा गर्ने चाहिँ हुँदैन। मेरो दीर्घकालीन लक्ष्यसँगै हो र त्यो लक्ष्य भनेको नेपालमा सुशासनसँग जोडिएरै हो। विकास र समृद्धि ल्याउनको निम्ति सुशासन आवश्यक नै हो। त्यो यात्रामा हो, तर कतिपय बेला सहयोग पाउँछु, कतिपय बेला सहयोग पाउँदैन न र आफ्नो निरन्तर अभियान र प्रयासमा म लागिरहेको छु। भनेपछि तपाईँको यात्रा कहाँ चाहिँ पुग्यो भन्दाखेरि ठिक होला? अब एउटा पाटो म पहिलो पटक मन्त्री हुँदाखेरि प्रशासनिक रूपमा केही परिवर्तन गरे, जुन कि तपाईँहरूले डिबिपिआरको नामले पनि चिन्नुभयो। विदेशमा गएर लुकेर बस्नेहरूलाई पनि नेपाल ल्याउने काम चाहिँ भयो र त्यसपछि के हो भने छोटो समय थियो र पछि म दोस्रो पटक मन्त्री बन्दाखेरि चाहिँ सङ्घीयतामा मानवीय व्यवस्थापनको कार्य, त्यो जटिल काम हो एकदम। संसारका अन्य मुलुकले, दक्षिण अफ्रिकाले त अहिलेसम्म गर्न सकेन, भारतले त 5.5 वर्ष सङ्घीयता भारतमा स्वतन्त्र हुनुभन्दा पहिला पनि थियो, तर 5.5 वर्ष लागेको थियो। मैले टार्गेट चाहिँ 1.5 वर्षमा राखेर गरेको हुँ र धेरै काम सम्पन्न भइसक्यो। अब केही रहल पहल अलिकति त रहन्छ नै। अनि एउटा प्रणालीबाट अर्को प्रणालीमा ट्रान्सफर हुँदाखेरि मानसिक रूपमा ट्रान्सफर हुनको निम्ति पनि कति अप्ठ्यारो हुन्छ भन्ने कुरा त सर्वविदितै छ। त्यस कारणले गर्दाखेरि कामहरू जहाँ मैले जे जिम्मेवारीपूर्वक वहन गरेँ, जहिलेसम्म रहे इमान्दारितापूर्वक र लक्ष्य अनुसारै पुरा गरेको छु। यो सिंहदरबारमा वास्तविक समस्या चाहिँ, प्रमुख समस्या चाहिँ के देख्नुभयो? तपाईँ दुईचोटि मन्त्री बन्नुभयो। मैले प्रशासनिक रूपमा के समस्या मूल रूपमा देखेँ भने पहिलो त राष्ट्र
प्रति नै जिम्मेवार हुनेको संख्या चाहिँ कम मैले महसुस गरेँ। दोस्रो, आफू अनुशासनमा बस्ने कुराको चाहिँ मैले कमजोर स्थिति पाएँ। तेस्रो कुरा के हो भने निष्पक्ष रूपमा देश र जनताको निम्ति निर्णय गर्ने कुरा चाहिँ मैले कमजोरी पाएँ र हरेक निर्णयहरू गर्दाखेरि आत्मकेन्द्रित स्वार्थहरू त्यहाँ कति पुरा हुन्छन् भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर अनि नीति निर्माण र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम भयो भने त्यसले देशको निम्ति होइन व्यक्तिलाई फाइदा गर्छ, निश्चित समूहलाई फाइदा गर्ने कुरा हुन्छ। अर्को कुरा के हो भने प्रशासनिक जटिलताहरू हुन्छन्। त जटिलतापूर्वक रहेका कामहरूलाई मैले पुरा गर्नुपर्छ भने यो भावना भन्दा पनि मेरो जिम्मेवारी हो भने यो भावना पनि भन्दा पनि मैले सकेसम्म नगर्दा हुन्छ। दोष मैले किन भोग्ने अथवा अप्ठ्यारो कामको मैले किन जिम्मा लिने, मैले नगर्दा अरू कसैले गर्ला नि, मेरो समय चाहिँ बिताएर आफ्नो अवधि पुरा गरिसकेपछि जसको टाउकोमा आउँछ उसैले जान्दछन् भन्ने एकतिर यस्तो स्थिति पनि रहेकोले गर्दाखेरि उही भन्ने गर्थे नि, अब समाजमा एउटा थियो नि, सरकारी काम कहिले जाला घाम भने जस्तै दिन बिताउने काम मात्रै प्रतिफल आउने गरिकन अनि त्यो लक्षित समयभित्र अनि योजनाबद्ध तरिकाले काम नहुने जुन प्रवृत्ति हो त्यसमाथि मैले प्रहार गरेँ। यो प्रविधि चाहिँ तपाईँले स्थायी सरकार भन्ने कर्मचारी तन्त्रमा मात्रै पाउनुभयो कि प्रधानमन्त्रीदेखि मन्त्रीहरू पनि पाउनुभयो? म बारम्बार भन्ने गरेका छु, समाजमा रहेका प्रत्येक जुन अवगुणहरू छन् अथवा विसङ्गति विकृतिहरू छन् ती सबै ठाउँमा छन् र त्यो नचिर्ने हो भने देश अगाडि बढ्दैन, समाज अगाडि बढ्दैन न। र पहिलो जिम्मेवारी कसको हुन्छ भन्ने हो भने नेतृत्व कसले गरिरहेको छ, पहिलो जिम्मेवारी त्यही हो। त्यसकारण म यो अर्थमा पनि म भन्न चाहन्छु कि राजनीतिले नेतृत्व गर्छ, प्रशासन त राजनीतिको पछि हिँड्नुपर्ने हुन्छ। देशकै नेतृत्व गरिराख्नु भएको प्रधानमन्त्रीज्यूले यो देशकै चाहिँ अगुवाई चाहिँ गर्ने भएको कारणले गर्दा म राजनीतिक साइडबाट गएको व्यक्ति हो, सरकारमा गएकोले गर्दा मैले नेतृत्व नगर्ने हो भने मैले सचिवलाई नेतृत्व गर्नुहोस् भनेर छोडिदिने कुरा चाहिँ हुँदैन। त्यसकारण म चाहिँ आफू दोषमुक्त, राजनीति चाहिँ दोषमुक्त, प्रशासन चाहिँ दोषको मैले भन्दिनँ। किन भन्दाखेरि जहिले पनि राजनीति चाहिँ अगाडि बढ्छ, प्रशासन के गर्न खोज्छ भने सकेसम्म यथास्थितिमा रहन खोज्ने भएकोले गर्दा यो नेपालको मात्र होइन विश्वव्यापी नै भएको कारणले गर्दाखेरि राजनीति सँगसँगै प्रशासनलाई पनि हिँडाउनु पर्ने भएकोले कारणले गर्दाखेरि मैले राजनीतिमा पनि परिवर्तन हुनुपर्छ र प्रशासनिक रूपमा परिवर्तन त प्रशासनिक जिम्मेवारी लिएको ठाउँबाट हुनुपर्छ। म प्रशासनिक जिम्मेवारी लिएको ठाउँमा भएकोले गर्दा मेरो ठाउँबाट मैले चाहिँ अगुवाई गरेको। मैले त्यसो भए अब यो प्रशासनले राजनीतिलाई चलाएको छ भन्यो भने गलत हुने रहेछ है? राजनीति कमजोर भयो भने, राजनीति बलियो भयो भने बलियो सँगसँगै प्रशासन हिँड्छ। त्यसकारणले जिम्मेवारीबाट पन्छेर अर्काको आफ्नो कमजोरी अर्काको टाउकोमा थुपर्ने काम भयो भने त्यो पनि एउटा गलत बाटो हो र त्यो चाहिँ लक्ष्यमा हिँडेपछि मानौ न बसको ड्राइभर चाहिँ बसबाट हाम फालिदियो र यात्रु चाहिँ भरि भराउँछन् भने त्यो बस गन्तव्यमा पुग्छ? पुग्दैन। त्यही स्थिति हो। त्यसकारणले अगुवाई गर्ने जिम्मेवारी राजनीतिको हो, राजनीतिक नेतृत्वको हो, तर नेतृत्व भाग्नु हुँदैन। नेतृत्व दृढतापूर्वक जनताले खोजेको, संविधानले दिएको ऐन कानुनको परिधिभित्र रहेर वा आवश्यक ऐन कानुन
परिवर्तन गर्नुपर्छ भने त्यो परिवर्तन गरेरै चाहिँ देशको नेतृत्व आफूले गरेको कुरालाई सफलतामा पुर्याउने कुशलता पनि देखाउनुपर्छ भन्ने। तपाईँ एउटा इमानदार नेता, राजनीतिमा प्रष्ट हुनुहुन्छ, तपाईँको दृष्टिकोणमा यो सरकारको मूल्याङ्कन कसरी गर्नुभएको छ? यो सरकार सफल हो कि असफल हो? एउटा प्रणालीबाट अर्को प्रणालीमा रूपान्तरण भइरहेको बीच असीमित जनताको इच्छा आकांक्षा र त्यसलाई पूरा गर्ने सन्दर्भमा कतिपय विसङ्गति र विकृतिलाई हटाउन खोज्दै पनि नहटिसकेको सन्दर्भमा काम गर्नु परेको र यही बीचमा विश्व महामारी कोरोना पनि भएको कारणले गर्दाखेरि जुन यसले पनि प्रभाव पारेको हुनाले गर्दाखेरि असफल सरकार त भन्दिनँ, तर के हो भने जनताले अहिलेको प्रगतिप्रति सन्तुष्ट नभएको स्थिति पनि हो र सन्तुष्टिको बाटोमा अझै थप गतिका साथ चाहिँ काम गर्नुपर्ने स्थिति हो। तपाईँले त्यसो भनिराख्दाखेरि पार्टीभित्र कुरा आउँछ, सरकार प्रमुख प्रधानमन्त्रीले पार्टीका कुरै सुन्नुहुन्न, तपाईँका कुरै सुन्नुहुन्न, उहाँ आफै अगाडि बढिराख्नु भएको छ भन्नुहुन्छ। यो सरकार सुध्रेला? अब हामी बहुदलीय प्रणालीमा छौँ। बहुदलीय प्रणालीमा दलको महत्त्व समाप्त भएको हुँदैन। त्यसकारण दलको घोषणापत्रलाई नै प्रधानमन्त्रीज्यूले मेरो घोषणापत्र हो, हाम्रो घोषणापत्र हो भन्नुभएको। त्यसकारणले संवैधानिक रूपमा सरकारले अगुवाई गर्नुपर्छ, तर पार्टी चाहिँ केही पनि होइन, पार्टीसँग सरसल्लाह नै गर्नु पर्दैन। अब एक्लो मैले जे गर्नुपर्ने हो त्यही मात्रै सही हो भनेर गर्दै जाने हो भने पार्टी र सरकारको बीचमा दूरी बढ्छ। दूरी बढाउनु हुँदैन। दूरी बढेको कारणले गर्दा विगतमा भोगमा चाहिँ सिँगै नेपालले पटक पटक मध्यावधि चुनाव पनि बेहोर्नु पर्यो र मध्यावधि चुनावपछि हुँदा खाँदाको बहुमतको सरकार चाहिँ सरकारबाट चाहिँ चुनावमा पराजित भएर अर्को राजनीतिक पार्टीले सरकार बनाएको इतिहास त पटक पटक हाम्रै छ। त्यसकारणले गर्दाखेरि पार्टी र सरकारको बीचमा समन्वय हुनुपर्छ, तर सरकारलाई चाहिँ संविधान अनुरूप कानुन सम्मत हिसाबले पार्टीले चाहिँ सल्लाह सुझाव दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता। यो दूरीको कुरा गर्नु भने यो दूरी त नीतिगत भन्दा पनि तीनजना नेताहरू अलिकति नजिक बस्नुभयो भने दूरी घटे जस्तो लाग्छ। फेरि यो डिस्टेन्स कायम गर्नुभयो, अलिक टाढा हुनु भने दूरी बढे जस्तो लाग्छ नि त। यसरी समस्याको समाधान होला? अलिकति मलाई यो पनि लागेको छ कि एउटै स्तरको धेरै नेताहरू भयो भने अनि त्यसले पनि अलिकति सामञ्जस्यता मिलाउनमा केही समस्या उत्पन्न हुन्छ। त्यसकारणले गर्दाखेरि नेताहरू त धेरै हुनु राम्रै कुरा हो, तर एकता हुनु पनि झन् राम्रो कुरा हो। एकताको साथ सरसल्लाहको साथ अगाडि बढ्नु राम्रो हुन्छ। तर कहिलेकाहीँ हाम्रो अलिकति अल्पविकसित मुलुक र अलि पछौटेपन भएको मुलुकमा अलिकति कलिलै प्रजातन्त्र भएको स्थितिमा पनि के देखिन्छ भने अब मेरो चाहिँ पालै आउँदैन कि, मैले अवसरै पाउँदिनँ कि, अब मेरो अन्तिम यति मात्रै हो कि, अनि म चाहिँ आफ्नो भविष्य अन्धकार भएको देख्न थालेपछि भविष्यको खोजीमा पनि लाग्ने, तर सही तरिका प्रयोग नगरिकन अलिअलि चाहिँ कहिलेकाहीँ कोल्टे तरिका पनि प्रयोग गरेर मेरो भविष्य बन्छ कि भन्ने चिन्तन राख्नु पनि यो कहिलेकाहीँ आत्मकेन्द्रित चिन्तनले पनि ठुला कामहरूलाई पनि प्रभावित बनाएको हुन्छ। भनेपछि यो तपाईँले भन्न खोजेको कुरा प्रचण्डतिर लक्षित हो? मैले व्यक्तिगत रूपमा कोसँग कति लक्षित हो होइन मैले भनिनँ। त मैले नेपालको विगतको इतिहास नै देखेँ। किन देखेँ भन्नुहुन्छ भने
राणाहरूको बेलामा एक किसिमको बोल्नै नपाइने, केही गर्नै नपाइने भएकोले गर्दा स्थायी सरकार। अब 7 सालपछि हेर्नुहोस्, 2/3 ल्याएर पनि सरकार रहेन। अझै भन्नुहुन्छ भने ल राजाको कालमा पनि त कुनै सरकार 5 वर्ष चलेको इतिहास छैन। बहुदल आइसकेपछि पनि, खास गरिकन 46 सालपछि पनि निर्वाचित बहुमतको सरकार पनि, अनि अकालमै मृत्यु भएको भनौँ न, खोइ विकास भन्न थाल्छन्, सुशासन खोइ भन्न थाल्छन्, समृद्धि कहाँ पुग्यो भन्न थाल्छन्। अनि त्यतिखेर पनि होइन, म त थोरै समय मात्र काम गरेँ, त्यसकारण मैले धेरै काम गर्न पाइनँ, क्षमा पाऊँ भन्ने हो, माफ मागेर सुख पाइन्छ? त्यो नपाइने भएको कारणले गर्दाखेरि मैले सरकारको स्थायित्व पनि चाहिन्छ र कमजोर कार्यक्षमता भएको र त्यहाँ सरकारमा रहेकालाई परिवर्तन गरेर अनि सरकार थाई, खास गरिकन भन्दाखेरि प्रधानमन्त्रीको कुरालाई लिएर थाई होस् भनेर संवैधानिक प्रावधानहरू पनि कडाइका साथ हामी विगतभन्दा राख्यौँ। त्यो के हो भने सम्पूर्ण राजनीतिक पार्टीहरूको प्रतिबद्धताको साथ, जनताको प्रतिबद्धताको साथ हामीले राखेको हुनाले गर्दाखेरि त्यसलाई परिपालना गर्दै, तर मन्त्रीमण्डलमा मन्त्रीहरू परिवर्तन गर्ने कुरा चाहिँ त्यहाँ चाहिँ संविधानले रोकेको छैन। त्यसकारण कार्यकुशलता कमजोर छ भने त्यहाँ चाहिँ परिवर्तनको आवश्यकता छ। र मैले भन्ने गरेको छु, कतिपय मन्त्रीहरू चाहिँ बिन्दास हुनुहुन्छ, रिजल्ट दिने भन्दा पनि समय बिताउने। यति समय म मन्त्री भयो भने रिजल्ट आएन भने त्यो 20औं वर्ष छ मन्त्री र प्रधानमन्त्री भएको के अर्थ हुन्छ? त्यस कारणले गर्दाखेरि रिजल्ट आउने गरी त्यो जनताले अनुभूति हुने गरिकन अनि जनताको बीचमा सरकारले गरेको चाहिँ सुखी नेपाली, समृद्ध नेपाल बनाउने अभियानमा कति माथि पुग्यौं भन्ने कुरा परिणामले दिने गरिकन चाहिँ परिवर्तनको आवश्यकता हुन्छ। होइन भने परिवर्तनले अन्य जनताको विश्वास जित्न सकेन, मन जित्न सकेन, विकास हुन सकेन, समृद्धि हुन सकेन, सुशासन हुन सकेन भन्ने हो भने त उही पुरानै कुरा फेरि चाहिँ दोहोरिने खतरा हुन्छ। मैले नेता लालबाबु पण्डितले नेकपामा धेरै बिराला भएर मुसा मार्ने काम भएन भनेर बुझेँ भने गलत हुन्छु होला? होइन, केही समस्याहरू धेरै नेतृत्वको कारणले पनि हो। हुन त अब नेपालमा भन्नुहुन्छ भने यति धेरै जनप्रतिनिधि छन्, नेपालले अझै भन्ने हो थेग्नै नसक्ने गरी जनप्रतिनिधि छन् र कतिपय यति धेरै जनप्रतिनिधिको कारणले गर्दा काम पनि छैन, तैपनि देशले स्वीकारेकै स्थिति हो। त्यस कारणले जनप्रतिनिधिले आफ्नो कामप्रति फोकस पनि दिनुपर्ने स्थिति छ। र अर्को कुरा के हो भने जिम्मेवारी चाहिँ यो कहिले काहीँ आउँछ नि, पालो पुर्याउँ भन्ने हो। रिजल्ट दिने हो कि पालो पुर्याउने? पालो पुर्याउने हो भने रिजल्ट आउँदैन, रिजल्ट आउँदैन। अनि रिजल्ट आउने हो भने पालो पुर्याउने कुरा हो भन्ने हो त कहिले काहीँ चाहिँ अब फेल भएकाहरू पनि मलाई पास गराइदिनुपर्छ अनि मात्रै म रिजल्ट दिन्छु भने, अनि फेल त फेल भइसक्यो, अनि फेरि प्रमोटेड गरेर चाहिँ पास गराइदिने हो भने प्रमोटेडको विश्वास प्रमोटेड जति मात्रै हुन्छ। यो पालो पुर्याउने कुरा गर्दा तपाईँ पछिल्लो समय चर्चामै हुनुहुन्थ्यो, राम्रै काम गर्नुभएको थियो, संहितालाई कार्यान्वयन गर्न कर्मचारी संयन्त्रमा जुन पहल कदमी चाल्नुभयो, एकलौटी निर्णय गरेर अगाडि बढाउनु भयो, एक हदसम्म सफल भयो। त्यसो हुँदाहुँदै पनि तपाईँ हटाइनु भयो। म प्रधानमन्त्रीलाई सोध्छु नि किन हटाइएको रहेछु भनेर भन्नुभएको थियो काहीँ? होइन, तपाईँले यो पालै पुर्याउनका लागि हटाइएको रहेछ कि किन हटाइरहेछ थाहा पाउनु भयो? आफूलाई मन्त्रीबाट हटाइनुको कारण थाहा पाउनु भयो? मैले एउटा कुरा प्रष्ट भनेको छु, पटक पटक भनेको छु कि म प्रधानमन्त्री, म मन्त्रीबाट चाहिँ किन हटाइएको भने म बाँचुन्जेल सोध्ने छैन।
म बाँचुन्जेल सोध्ने छैन। किनभने मैले सोधेँ भने मेरो चाहिँ मन्त्रीमा चाहिँ टाँसिने मन थियो वा मलाई मन्त्री भइराख्नुपर्छ भने मेरो मन थियो भन्ने देखिन्छ। त्यस कारणले अनि मनमा त खड्केको होला नि, किन चाहिँ हटेको छु भनेर लागेको छैन, मनमा त खड्किन्छ नि किन होइन। म आफूले भन्दा पनि प्रधानमन्त्री कार्यालयले म हटेको 1 हप्तापछि राष्ट्रिय योजना आयोगमा सबै मन्त्रालयको प्रगति चाहिँ पेश गरिएको हो र नम्बरिङ दिएर पेश गरिएको छ, जसमध्ये त्यसमा 80 भन्दा माथि हुनुहुन्छ तपाईँ, थाहा छ सबलाई। 86 नम्बरिङ छ, दोस्रो नम्बरमा छ। अझै शिक्षाको भाषामा भन्ने हो भने त डिस्टिङसन नम्बर हो। त डिस्टिङसनहरू पनि हट्नु पर्या छ। फेल नम्बर आएका पनि रहनु परेको छ। त यो अब प्रधानमन्त्रीज्यूलाई के दबाब थियो, के सोच्नुभयो, त्यो उहाँको कुरा हो र मैले सार्वजनिक रूपमा भन्ने गरेको छु। नेपालमा संसदीय प्रणालीमा जनतालाई के लाग्छ भन्ने कुरा होइन, प्रधानमन्त्रीज्यूलाई जे जायज लाग्छ त्यो गर्न पाउनुहुन्छ। रिजल्ट के आउँछ आउँदैन उहाँले बुझ्ने कुरा हो। क्रसरोड सीमारहित बहस। दुईचोटि मन्त्री बन्नुभयो, मन्त्रालयलाई केही मन्त्रीहरू, तपाईँ लगायत केही मन्त्रीहरू, गोकर्ण विष्टहरूको नाम पनि अहिले आउँछ। यो वास्तवमा मन्त्रालय चलाउन समस्या चाहिँ कहाँनिर रहेछ? प्रधानमन्त्री नै बाधक बन्नुहुन्छ या त्यहाँको कर्मचारी संयन्त्र बाधक बन्छ? बेला बेला आउँछ यो मन्त्रीज्यूहरूको सचिवालयले पनि त्यहाँ चाहिँ अलिकति नेगेटिभ रोल खेल्छ भनेर। एउटा मन्त्री सफल नहुनु पछाडि धेरै मन्त्री सफल भएका छैन, केही मन्त्री सफल हुन खोजे पनि 86 नम्बर ल्याउँदा पनि बाहिरिनु परेको अवस्था छ। के कारण रहेछ यो मन्त्रालयलाई सफलै बनाउन नसक्ने? के कारण रहेछ? दुईचोटिमा तपाईँले पाउनुभएको मूल जड चाहिँ के हो? मेरो एउटा अनुभव, मैले सिधा छोटो भाषामा भन्ने हो भने प्रणाली विकास गर्ने हो भने मुख हेर्नु आवश्यक हुँदैन। मुख हेर्ने हो भने कुनै प्रणालीले काम गर्दैन। देशले प्रणाली माग गर्छ कि मुख हेर्ने माग गर्छ? हाम्रो नेपालमा अलि बढी प्रणाली भत्क्योस् तर मुख चाहिँ हेरिदिनुपर्छ। यो चाहिँ मेरो मान्छे, यो तेरो मान्छे, यो नजिकको मान्छे अनि यसलाई चाहिँ अन्याय पर्यो भने न्याय र अन्याय प्रणालीले हेर्ने कुरा हो। तर मुख हेरेर गर्नुभयो भने, मुख हेरेर संविधानको कार्यान्वयन गर्नुभयो भने संविधान कार्यान्वयन हुँदैन। मुख हेरेर कानुनको कार्यान्वयन गर्नुभयो भने हुँदैन। म अर्को कुरा पनि भन्न चाहन्छु। मन्त्री भएपछि आफन्तहरूलाई चाहिँ किन सचिवालयमा राख्छ? धेरै जसो भन्नुहुन्छ भने कुरा लुकाउनको लागि राख्छ। मेरो कुरा चाहिँ बाहिर जाला भनेर जान्छ। लालबाबु पण्डित दुवैचोटि मन्त्री हुँदाखेरि कुनै पनि परिवारको मान्छेलाई मन्त्रालयको छेउछाउ अथवा सचिवालयमा राखिन। तपाईँ चिन्नुहुन्छ सबैलाई। मैले फरक फरक व्यक्तिहरूलाई राखेको छु। जाति जनजातिलाई पनि समेट्ने गरी राखेको छु। कामको आवश्यकता अनुसार हेरेको छु। र मैले एउटा कुरामा प्रष्ट भन्न चाहन्छु, आफू चाहिँ अध्ययन पनि नगर्ने अनि कुरा पनि नसुन्ने, कुरा पनि नबुझ्ने, अनि जे सचिवले सहसचिवले ल्याउँछ सदर मात्रै लेख्ने अथवा सचिवालयले जे तयार गरिदिन्छ त्यसलाई सदर मात्रै गर्ने मन्त्रीको रूपमा लालबाबु पण्डित परेन। अब केही मन्त्रीहरू हुनुहुन्थ्यो, आफूले पठाएको प्रस्ताव पनि यो मेरो प्रस्तावै होइन भन्नुहुन्थ्यो, अनि चाहिँ पानामा सही गराएको हेर्दाखेरि तपाईँको सही होइन फलाना मितिमा भन्दाखेरि ए झुक्किएर सही गरेको छु कि क्या हो भन्ने हो। किन त्यस्तो भन्नेको मतलब
आफ्नो जिम्मेवारीलाई इमानदारी पूर्वक चाहिँ आफैले पुरा गर्ने पहल प्रयत्न नगरेको कारणले गर्दा अब उही रमाइलो गर्नको निम्ति समय व्यतीत गर्ने हो भने रमाइलो गर्नेहरू कोही विदेशमा पनि रमाइलो गर्छन्, स्वदेशमा पनि रमाइलो गर्छन्, कहिले भयो भने मन्त्री क्वार्टरमा पनि रमाइलो गर्लान्, कहिले आफ्नै घरमा पनि रमाइलो गर्लान्। तर जो जति जिम्मेवारी पदमा हुनुहुन्छ त्यति धेरै निजी जीवनलाई पन्छाएर अनि सार्वजनिक जीवन र कामलाई प्राथमिकता गरेर अगाडि बढ्ने हो भने सफलता बाहेक असफलता हात पर्दैन भन्ने विश्वास हो। त्यस कारणले गर्दाखेरि मैले पहिलो पटक पनि मन्त्री हुँदाखेरि म सम्झिन्छु मैले परिवर्तनमा 5000 जति व्यक्तिसँग मैले सल्लाह लिएका थिएँ त्यतिखेर परिवर्तन गर्दाखेरि। अनि निर्णय गरेर मेरो टेबलमा कानुनका ड्राफ्टहरू पनि सबै मेरो टेबलबाट गराएर विधि र प्रक्रिया अनुसार संसदबाट लगेर गएको। दोस्रो पटक पनि व्यापक रूपमा सरसल्लाह गरेरै अगाडि बढेको, आँट गरेरै बढेको। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कसको निजी स्वार्थमा धक्का लाग्छ अनि ऊ चाहिँ निजी स्वार्थमा धक्का लागेपछि त तपाईसँग चाहिँ खुसी नहुन सक्छ। त्यसकारण निजी स्वार्थ पूरा गर्ने हो भने राष्ट्रको स्वार्थ पूरा हुँदैन। राष्ट्रको स्वार्थ पूरा गर्ने हो भने बिग्रेकाहरू, गलत तत्त्वहरू र निजी स्वार्थमा मात्र केन्द्रित रहेकाहरूको स्वार्थ पूरा हुँदैन। त्यसकारण कसको स्वार्थ पूरा गर्न न तपाईँ चाहनुहुन्छ? देश र जनताको स्वार्थ पूरा गर्न चाहनुहुन्छ एउटा बाटो हो। निजी व्यक्तिगत कसको नाता गोता इष्ट मित्रको स्वार्थ पूरा गर्नतिर लाग्नुहुन्छ भने बाटै फरक भएको कारणले गर्दाखेरि अनि काम गर्नेहरूको आलोचना पनि हुन्छ, काम नगर्नेहरू त जिम्मेवारी नलिनेहरूको मरेको मुर्दाको आलोचना हुन्छ, कहीँ जिउँदो जाग्दोको आलोचना हुन्छ र काम आलोचनाबाट पनि सिक्दै अनि अगाडि बढ्ने भएको कारणले गर्दाखेरि म यति विश्वास गर्छु, म आलोचनादेखि डराउँदिनँ। तर जायज हो कि नजायज हो, निजी स्वार्थ प्रेरित हो कि राष्ट्रको सन्दर्भमा हो, राष्ट्रको सन्दर्भमा हो भने ममा कुनै कमजोरी छ भने म सच्याउन तयार हुन्छु। होइन भन्ने हो भने निजी स्वार्थमा हो भने निजी स्वार्थ बोक्नेहरू सचिनु बाहेक विकल्प हुँदैन। पहिलोचोटि सामान्य प्रशासन मन्त्री हुँदाखेरि सेवाग्राहीहरूको भिड हुने कार्यालयमा 2 शिफ्ट लागू गर्नुभयो। बिहान 6 बजेदेखि कार्यालय सुरु भयो, जनताले रात पाएका थिए होला। तर यो धेरै जेल टिक्न सकेन। सल्लाह सुझाव त्यतिखेर पछि के हुन्छ भन्ने हेर्नु भएको थिएन कि के कारणले यो बन्द भयो? मैले चाहिँ 2 शिफ्टको त्यो बेलामा व्यवस्था गरेको एउटै कारण, जहाँ धेरै भिडभाड छ त्यहाँ चाहिँ अल्पकालीन रूपमा शिफ्टको व्यवस्था गरेको। र त्यही सँगसँगै यहाँहरूले देख्नुभयो होला धेरै कार्यालयहरू त्यतिखेर मैले खोलेको हुँ। तपाईँ इलाका प्रशासन कति खुल्यो थाहा छ, मालपोतको कति खुल्यो, नापीको कति खुल्यो तपाईँहरूलाई सबै थाहा छ, पासपोर्टको कति लाइन थियो है हो। त्यो चाहिँ लाई जनताले दुःख पाए भनेर मैले चाहिँ जनताले त्यसरी दुःख पाउनु हुँदैन। अझै मेरो मान्यता त के हो भने सरकारी अफिसमा धेरै टाढा छ भने पनि बिहान खाना खाएर जाने, काम सक्ने र बेलुकी घरमा सुत्न आइपुग्ने गरी। किनभने बास बस्दाखेरि धेरै खर्च हुन्छ। त्यो नहोस् भन्नको निम्ति यहाँहरूले देख्नुभयो होला नि, थुप्रै जिल्लाहरूमा नयाँ अफिस खोल्न दिन्न भनेर आन्दोलन गरेर अनि चाहिँ कति अफिस जलाएको, मान्छेलाई मार्ने मर्ने स्थितिमा पुर्याएको हो। तर आज कहीँ छ? जति अफिस खोलेका थिए सबै अहिले चालु छन्। अहिले भिड देख्नुहुन्छ? देख्नुहुन्न। भिड नगर्ने उद्देश्य थियो, भिड नगर्ने उद्देश्य थियो, जनतालाई सेवा दिने उद्देश्य थियो। त्यही बीचमा भुइँचालो पनि आयो। भुइँचालो आइसकेपछि नयाँ व्यवस्थापन गर्नु परेको थियो। त आवश्यकता अनुसार सङ्गठनहरू
को रूप परिवर्तन भइरहन्छ। सारमा परिवर्तन हुनु हुँदैन, रूप परिवर्तन भइरहन्छ। सारमा जनतालाई सेवा दिने कुरा हो, सहज र सरल बनाउने कुरा हो, त्यसमा लागे। र रूप पक्षमा हो भने कार्यालय खुल्या थियो, कार्यालयको संख्या घट्न सक्छ, कर्मचारीको संख्या घटबढ हुन सक्छ। त्यो पवित्र उद्देश्यको निम्ति थियो, सफलता भएपछि अब अहिले 2 शिफ्टको कुरा त छैन नि, हैन, अल्पकालीन स्थिति थियो। यो नेकपामा विवाद धेरै छ, अलिक गहिरो तरिकाले यसलाई केलाउने काम भएको छैन। यो वैचारिक सङ्घर्ष भन्दा पनि अघि पनि कुरा भयो, यो मेरो भविष्य नै अन्धकार छ कि भन्ने खाले चिन्ताका कारण यो विवाद धेरै आएको छ। हजुरले पनि भन्नुभयो कि नेकपा एमाले र नेकपा माओवादी मिस्दाखेरि यो कोदो र तोरी एकै ठाउँमा मिसाएको परिणाम त यस्तो आएको होइन, उस्तै उस्तै त देखियो, त्यतिखेर मिसाइयो। अब कोदो र तोरीलाई एकै ठाउँमा मिसाएपछि न तेल आउने भयो न पिठो आउने भयो, त्यो अवस्था सिर्जना नहोला भन्न सकिन्छ? यो चाहिँ मैले यो उदाहरण ठिक लाग्दैन मलाई। किन भन्दा 2टा नदीहरू एक ठाउँमा मिल्यो भने कति किलोमिटरसम्म चाहिँ पानीको चाहिँ 2टाको अलिअलि थोरै फरक चाहिँ देखिन्छ। तर त्यही पानी समुद्रमा गयो भने कुन नदीको पानी हो कहीँ हुन्छ र? गङ्गामा जाँदा पानी पवित्र हुने, कोशीमा पवित्र नहुने, बागमतीमा पवित्र नहुने, मेचीमा पवित्र नहुने, कर्णालीमा पवित्र नहुने, त्यो हुन्छ? त्यो हाम्रो दिमागभित्र लामो समयदेखि बसाइएको कुरा हो र बसेको कुरा हो। त्यसकारणले नेकपा यति धेरै फुट विभाजन र साना ठुला गरिकन एकता पनि हुँदै आए। हामीले भोग्यौं, म आफै अनुभवी छु। पहिला माले मार्क्सवादी हुँदाखेरिको समय कति समय लागेको थियो, त्यसपछि पार्टी विभाजन भयो, एमाले र माले भयो, फेरि एक भयौं। अब तीनै विभिन्न कम्युनिस्ट पार्टीहरूबाट माओवादी पनि बनेका थिए। अब एक ठाउँमा आएका छौं, अलि फरक कार्यशैलीबाट, फरक दृष्टिकोणबाट आएको स्थिति, एउटा महाधिवेशन पनि भइ नसकेको स्थितिमा केही चिन्तनहरूमा, केही व्यवहारहरूमा तारतम्यताको कमी चाहिँ छ। तर यसको मतलब के हो भने फेरि फुटतिर जान्छ अनि कहिल्यै मिल्न सक्दैन भन्ने चाहिँ होइन। त्यसकारण अहिले वैचारिक द्वन्द्वको बेला होइन, किनभने महाधिवेशनको समय तोकिसकेपछि अनि वैचारिक विवादहरू त्यतिखेर आउँछ र निष्कर्षमा पुग्ने हो। अहिले त खाली के हो भने कार्यशैलीको कुरा हो, कार्य पद्धतिको कुरा हो सँग जोडिएको हुनाले गर्दा यो अलिअलि रहन्छ, तर काम पनि अगाडि बढ्दै जान्छ। भनेपछि यो तपाईहरुको यो पार्टीमा देखिएको विवादले प्रधानमन्त्री परिवर्तन सम्बन्धको अवस्था आउँदैन भनेर भन्न सक्नुहुन्छ? मैले चाहिँ अहिले मात्रै होइन, यो सुरुमा एक समय बैठकको एजेन्डा नभए पनि प्रधानमन्त्री हट्नुपर्छ, पार्टी अध्यक्ष पनि हट्नुपर्छ भन्दाखेरि मैले त्यो बैठक भन्दा पहिल्यै बोलेका थिएँ। पार्टी फुट्दैन, सरकार ढल्दैन। सरकार ढल्दैन भनेको मैले के भनेको भने कम्युनिस्ट पार्टीको सरकार ढलेर अरूको सहारामा अथवा अरू राजनीतिक पार्टीको नेतृत्वमा सरकार बन्दैन भनेको। भनेपछि यहाँनेरि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्न भनेर मैले बुझेँ भने गलत? संवैधानिक हिसाबको बाटोबाट जाँदा बन्न नसक्ने भन्ने हुँदैन, तर संवैधानिक नै यस्तो अप्ठ्यारो स्थितिबाट संविधानमा लेखिएको छ कि प्रधानमन्त्री परिवर्तन सजिलो विषयवस्तु होइन एउटा कुरा। तर मन्त्रीमण्डलमा परिवर्तनको कुनै समय र केही संवैधानिक कुरा नलेखिएको कारणले गर्दा मन्त्रीमण्डलमा परिवर्तन भइरहन्छ, हुन्छ। कतिले
मन्त्रीमण्डलमा परिवर्तन भएकोलाई सरकारको परिवर्तनको रूपमा बुझ्ने त्यो पनि गलत हो। सरकार परिवर्तन भनेको प्रधानमन्त्री सहितको परिवर्तन हो। मैले यो भने हूँ। अब पार्टी विभाजन भन्ने हो, विभाजनको पीडा भोग्दा भोग्दा नेताहरू थिलथिलो भइसकेको स्थितिमा विभाजन कुरा चाहिँ गर्छन् के। तपाईँले यसो भनिराख्दा कर्णाली प्रदेशमा अविश्वासको प्रस्ताव मुख्यमन्त्री विरुद्ध आयो। मैले सोधेका थिएँ, सोद्धाखेरि केन्द्रीय नेतृत्वका कमरेडहरूले मलाई के भन्नुभयो, त्यो स्थानीय कुरासँग अलिकति जोडिएको कारणले गर्दाखेरि अब छलफल होला है, तर त्यो केन्द्रको चाहिँ सरकारसँग चाहिँ अथवा केन्द्रीय चाहिँ मानौ कि छलफलका विषयवस्तुसँग जोडिएको होइन। पार्टीको थाई कमिटीले सरकारमा परिवर्तनको कुरा चाहिँ गरेका हो। त्यो सरकारमा परिवर्तन प्रदेशभित्र पनि हो र सङ्घभित्र पनि हो। त्यसकारणले त्यो पार्टीको औपचारिक निर्णय हो। तर कहिलेकाहीँ चाहिँ हतारमा चाहिँ कुन निर्णयलाई चाहिँ सिरानी हालेर अनि हतारमा कुदिहाल्ने जो स्थिति छिट्टै प्राप्तिको निम्ति जो हुन्छ त्यसले पनि परिणाम ल्याउन चाहिँ हतारमै आउँछ कि आउँदैन परिणाम त्यो थाहा छैन। तर के हो भने त्यो स्थानीय कर्णाली प्रदेशसँग मात्रै अहिले सीमित भएकोले गर्दा त्यसलाई अन्यथा नबुझ्नु। तपाईँ नेकपा को 1 नम्बर प्रदेशको अभिभावक पनि नेता पनि 1 नम्बर प्रदेशमा यस्तो अवस्था आउँछ कि आउँदैन? कर्णालीको जस्तो मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आउने अवस्था आउँछ कि आउँदैन? अब यो जस्तो अहिले कोरोना काल हो, सुरक्षित हुने त हामी सबै कोसिस गरिरहेका छौँ। तर कसलाई लाग्छ कसलाई लाग्दैन टुङ्गै हुँदैन। मैले अस्ति एक ठाउँमा हेर्दै थिएँ, भारतको एउटा टापुमा कोहीको आवत जावतै छैन, आवत जावतै छैन। 550 को जनसङ्ख्या मात्रै छ, तर त्यहाँ 350लाई कोरोना लाग्यो। कोही गएर सारेको पनि छैन, तर रोग त सर्यो नि, पुग्यो। मैले अमेरिकन मेरिनमा जुन आर्मीहरू समुद्रमै थिए त, भूमिदेखि कति टाढा थिए, कोही आवत जावत गरेको पनि थिएन, तर त्यहाँ पनि धेरैलाई कोरोना लाग्यो। भनेपछि कर्णालीको रोग 1 नम्बरमा आउन सक्छ भन्ने अनुमान गर्न सकियो। सतर्क सचेत हुनुपर्छ। अब रोग भनेको कहाँ सर्छ सर्दैन भने टुङ्गो नै हुँदैन। तपाईँ 1 नम्बर प्रदेशको नेता पनि, मैले अभिभावक पनि भने, यो प्रदेशले नाम पाएको छैन, त्यो तपाईँले राख्ने त होइन, तर तपाईँको विचारमा प्रदेश 1 को नाम के रहे चाहिँ उत्तम हुन्थ्यो? मैले दुईटा चाहिँ म पटक पटक भन्ने गरे हुँ। एउटा चाहिँ यो प्रदेशमा चाहिँ कोशी नदी पनि भएकोले गर्दाखेरि नदीको हिसाबले राख्दाखेरि कोशी राखौँ भने हुँ, होइन अझै त्योभन्दा संसारलाई चिनाउने हो भने सगरमाथा प्रदेश राखिदिए हुन्छ। अर्को एउटा तपाईँलाई आरोप लाग्ने गर्छ, यो आरोप होइन भन्नुहुन्छ, माधव कुमार नेपाल समूहको मान्छे, गुटको मान्छे भन्छन्। तपाईँ माधव कुमार नेपाल गुटको कि तपाईँको गुटको माधव कुमार नेपाल? अब म पार्टीको मान्छे हुँ। चुनावको बेलामा त्यतिखेर एमाले हुँदाखेरि मैले एक न एक साइडबाट चाहिँ उम्मेदवार बन्नै पर्ने हुन्थ्यो। त्यसकारणले महाधिवेशनमा चाहिँ को कुरालाई त्यो समाप्त भइसक्यो। अब नयाँ महाधिवेशन आउने भइसक्यो। अब धेरै भङ्गालाहरू यहाँ आइसक्यो भन्ने हो भने कोही व्यक्तिसँग चाहिँ जोडिएर सधैँ हेरिराख्नुपर्ने स्थिति होइन र मेरो कामले भन्नुपर्छ। त्यसो भए म हारेकै बेला सुशील कोइरालाजीको मन्त्रीमण्डलमा त म गएको थिएँ नि, कामले पहिचान दिएको। म त सामान्य प्रधानमन्त्रीज्यू, आज प्रधानमन्त्रीज्यूको चाहिँ शपथ ग्रहण छ, मेरो शपथ छ, सबै आउनु होला भन्नुभएको थियो। म त टेलिभिजनमा बोल्दै थिएँ, मलाई थाहा पनि थिएन मन्त्री हुन्छु भने। म पहिल्यै पढ्छु मन्त्रीमा, त्यो पनि मैले सोचेको थिएन। तर त्यहाँ हामी सबै पुगिसक्यौँ, तपाईँले शपथ ग्रहण गर्नु पर्यो, छिट्टै आउनु पर्यो। त्यसो भए मैले चाहिँ अब मलाई त अलिकति ढिलो हुन्छ, तपाईँ चाहिँ शपथ ग्रहण अरूलाई भए पनि गराइदिनुहोस् न त भनेर भने। होइन तपाईँ नआइकन शपथ ग्रहण हुँदैन भनेपछि 45 मिनट सामान्य राष्ट्रपतिज्यू, सामान्य प्रधानमन्त्रीज्यू
कुर्नुभयो अनि म पुगिसकेपछि शपथ ग्रहणको कार्यक्रम सुरु भयो। त्यस कारणले अब त प्रधानमन्त्रीज्यूले सबै नेतृत्व पङ्क्तिले कुर्नुभयो, राष्ट्रपतिज्यूले कुर्नुभयो, म कसको मान्छे भएँ? अब मन्त्रीमण्डलमा काम गरे, जे काम गरे सबैलाई थाहा छँदैछ। मैले कसैलाई पक्षपातपूर्ण तरिकाले गरेका छैन। प्रणालीभित्र प्रधानमन्त्री प्रणाली हो, त्यस कारणले मैले भन्ने गरेका छु, म जे काम गर्छु प्रधानमन्त्री ज्यूको सहमति बिना चाहिँ हुनै सक्दैन। तर के हो भने पहिलो प्रस्तावक प्रधानमन्त्रीजी हुने कि पहिलो प्रस्तावक मन्त्री हुने भन्दाखेरि पहिलो प्रस्तावक मै हुँ। तपाईहरुलाई थाहा छ सुशील कोइरालाजीले नमानिदिनु भएको भए डीबीपीआरसँग जोडिएको पनि आउन सक्दैन थियो। तर प्रधानमन्त्रीज्यूलाई मनाउन कति मलाई समय लागेको थियो। त्यो प्रस्ताव त मेरै थियो नि त, हैन? अहिले पनि भन्नुहुन्छ भने धेरै प्रस्तावहरू त मैले काम गर्दा त मेरै थियो। तर प्रधानमन्त्रीज्यू मन्त्री परिषदबाट पास नगरिकन गरिएको त कुनै काम होइन, संसदबाट नगरिएको कुनै काम होइन। त्यसकारण प्रधानमन्त्रीज्यूको यो काम होइन भने मैले हिजो पनि भनिन, आज पनि म भन्दिनँ। त्यसकारण मन्त्रीहरू प्रधानमन्त्रीज्यूसँग मिलेर काम गर्ने हो। जुन दिन मिल्न सकिँदैन त्यो दिन छोड्ने। अब त बुढ्यौली पनि लाग्यो, साइकल कुदाउन सक्न छोड्नु भयो होला। अब अहिले यहाँ पनि घरमा साइकल छ। काठमाडौँमा त रुमभित्रै साइकल चाहिँ खास गरिकन कसरतको निम्ति म कुदाउँछु, साइकलले कुदाउँछु रुमभित्र। अब साइकल म मन्त्री भइकन पनि कुदाएको हुँ काठमाडौँमै। रहर त अहिले पनि लाग्छ। लामो यात्रा साइकलको शारीरिक स्थितिले दिँदैन, सुरक्षाको कारणले पनि सेक्युरिटीले मान्दैन। अब उमेरले गर्दा र अझै भन्नु पर्दाखेरि शरीरको कतिपय विभिन्न किसिमको उपचारको औषधिहरू पनि खाने गरेको कारणले गर्दा म चाहिँ 20 वर्ष उमेर, 15-16 वर्ष उमेर, 25 वर्ष उमेर, 30 वर्ष उमेर भइदिए त राम्रै हो। तर यथार्थमा त छैन। चाहना र यथार्थतासँग त मेल खानु पर्यो। त्यसकारण मेरो अहिले पनि निजी सवारी साधन साइकलै हो। तर अब कहिलेकाहीँ लिफ्ट लिएर कहिले प्लेन पनि हिँड्छु, बसमा पनि आउँछु, मोटरसाइकलमा हिँड्छु, तपाईहरुलाई थाहा छँदैछ। कहिलेकाहीँ साथीभाइको गाडी लिन्छु, कहिलेकाहीँ भाडामा पनि लिएर हिँड्ने भएकोले गर्दा मेरो प्यारो भन्नुहुन्छ भने शारीरिक रूपमा पनि धेरैले प्रयोग गर्न सकियो भने नि चाहिँ साइकलको प्रयोगले अरू व्यायामहरू पनि कम गर्दा हुन्छ भन्ने लाग्छ। अन्त्यमा हामी पत्रकारहरूले एउटा इमानदार नेता लालबाबु पण्डित उमेरका कारण राजनीतिक पद, पार्टीको कुनै पनि राजनीतिक पद र सरकारी पदमा विश्राम लिनुभयो भन्ने समाचार लेख्न पाइएला। अब त्यसको कानुन संविधानले जहाँसम्म र जनताले जहाँसम्म मलाई विश्वासको मत दिनुहुन्छ, त्यो जनप्रतिनिधिको हैसियतले र पार्टीमा सामूहिक जिम्मेवारीभित्र म जहाँ जसरी जिम्मेवारी पाउँछु म काम गर्छु। अन्तिम सास हुने जेलसम्म पनि मैले देश र जनताको सेवामा भन्दाखेरि पदमा मात्रै रहेर सेवा हुन्छ भने मान्यता होइन, लागिराख्न सकौँ, यही नै मेरो सोच हो। समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद। मूल मुद्दामाथिको राजनीतिक बहस, चर्चाको चुरो खोज्ने प्रयास, भ्रष्टाचार बेतिथीमाथिको हाम्रो प्रहार। हामी बोल्नेछौँ जनताको आवाज। न्याय र सत्यको पक्षमा जारी रहनेछ हाम्रो यात्रा। क्रसरोड, सीमा रहित बहस।